नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फोर्थ इयरको फाउन्डेसन अफ द फाइनेन्सियल मार्केट एन्ड द इन्स्टिट्युसन जुन हाम्रो चाहिँ फाइनेन्स ग्रुप अन्तर्गत पर्ने गर्दछ र फाइनेन्स ग्रुप अन्तर्गत पर्ने जुन यस सब्जेक्टको चाहिँ आज हामी च्याप्टर 3 डिपोजिटरी इन्स्टिट्युसनको चाहिँ पार्ट 2 मा रहेका छौँ। र पार्ट 2 मा चाहिँ हामीले यसभन्दा अघिका क्लासमा पढेका जुन कोर क्यापिटल र सप्लिमेन्टरी क्यापिटलमा पर्ने जुन हामीले कम्पोनेन्टहरू हेरिसकेका थियौँ, त्यसैका आधारमा चाहिँ न्युमेरिकल पोर्सनहरू चाहिँ हामी कभर गर्न जाँदैछौँ है त। 10 मार्क्समा सोधिने प्रश्नहरू। र अब यहाँ हेरिहालौँ त हाम्रो यसमा जुन क्वेसनले हामीले के सोध्छ भनेर हामी यसमा हेरौँ है त। र यति कुरा चाहिँ जुन यो कम्पोनेन्टहरू के पर्छ भनेर चाहिँ एकदमै याद गर्नु होला है, आफूलाई पनि थाहा हुनुपर्ने हुन्छ। र अब यसपछि हाम्रो यहाँ क्वेसन छ, जुन क्वेसन चाहिँ 2076 मा चाहिँ क्वेसन नम्बर 13 मा सोधिएको रहेछ 10 मार्क्समा। अब यो क्वेसन धेरै छैन, हामी त्यो क्वेसनले भने बमोजिम नै गर्छौँ। यहाँ भनेको छ हाम्रो क्वेसनले, एकदमै ध्यान दिनु होला है यसमा, आफूले पनि गर्नु होला। 10 मार्क्स आउँछ हाम्रो यति गरिसकेपछि। कन्सिडर द following components of core capital and सप्लिमेन्टरी है त, एन्ड सप्लिमेन्टरी क्यापिटल अफ अ ब्याङ्क पनि हाम्रो एउटा डिपोजिटरी इन्स्टिट्युसन अन्तर्गत नै पर्ने भयो। जस अन्तर्गत चाहिँ हामीलाई क्वेसनले यसरी दिँदाखेरि एउटा दिएको छ पेड अफ क्यापिटल। अब एकदमै हेरौँ है त, हामी क्वेसनमा हेर्दै हामी यहाँ अब पेड अफ क्यापिटल केमा पर्छ। पेड अफ क्यापिटल हाम्रो यसरी सप्लिमेन्टरी क्यापिटलमा होइन, कोर क्यापिटलमा चाहिँ पर्ने गर्दछ। र अर्को दिएको छ हाम्रो सेयर प्रिमियम। सेयर प्रिमियम पनि हाम्रो कोर क्यापिटल अर्थात् हाम्रो टियर 1 क्यापिटल अन्तर्गत चाहिँ पर्ने भयो, ₹200 मिलियन। त्यसपछि अर्को जेनरल रिजर्भ। जेनरल रिजर्भ पनि हाम्रो कोर क्यापिटल अन्तर्गत नै पर्ने गर्दछ, जसमा छ ₹400 मिलियन है त। त्यसपछि अर्को छ हाम्रो यसमा सबअर्डिनेटेड टर्म लोन्स। टर्म यसलाई हामीले डेब्ट पनि भन्न सक्छौँ, डेब्ट अथवा लोन एउटै भइहाल्यो। रुपिस हाम्रो छ 1000 मिलियन। यो सबै हामीलाई क्वेसनले दिएको छ है। त्यसपछि अर्को आउँछ हाम्रो जेनरल लोन लस प्रोभिजन अथवा रिजर्भ। यो छ हाम्रो ₹20 मिलियन। इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भ रुपिस छ हाम्रो 120 मिलियन। यसरी छ है त। यति दिएको छ। यतिकै आधारमा हामीलाई नम्बर एमा के सोधेको छ भन्दा क्यालकुलेट कोर क्यापिटल अफ द ब्याङ्क। ब्याङ्कको चाहिँ हाम्रो कोर क्यापिटल निकालो भनेको छ भनेपछि यसैकै आधारमा अब हामी यहाँ के गर्छौँ, क्यालकुलेसन। त्यसको लागि चाहिँ हामीले यसभन्दा अघिका क्लासेसमा पढेको जुन कम्पोनेन्टहरू छ नि, कोर क्यापिटलमा के पर्छ, सप्लिमेन्टरी क्यापिटलमा के पर्छ है त, त्यो चाहिँ थाहा हुनुपर्ने हुन्छ यसमा। अब हेरौँ, जुन हाम्रो यहाँ छ क्यालकुलेसन अफ कोर क्यापिटल, जुन चाहिँ रुपिस इन हाम्रो मिलियन्समा हुनु पर्यो है त। र यसरी हाम्रो सुरुमा पेड अफ क्यापिटल हामीलाई थाहा नै छ। पेड अफ क्यापिटल पनि हाम्रो यसरी, यो चाहिँ हाम्रो मिलियनमै छ भनेर भनेको नि त। यो चाहिँ हाम्रो पेड अफ क्यापिटल कति छ, यो पनि हाम्रो कोर क्यापिटलमा आयो त, 200 मिलियन। 200 होइन 2000 मिलियन। त्यसपछि है त रुपिस। त्यसपछि अर्को छ हाम्रो, यो पनि भयो, सेयर प्रिमियम छ 200। सेयर प्रिमियम छ ₹200। त्यसपछि अर्को छ हाम्रो जेनरल रिजर्भ 400।
400 मिलियन। त्यसपछि अर्को छ हाम्रो सबअर्डिनेटेड टर्म डेब्ट लोन, यो त हाम्रो सप्लिमेन्टरी क्यापिटल हो। र जेनरल लोन लस प्रोभिजन अल्सो सप्लिमेन्टरी क्यापिटल हो। र इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भ अल्सो सप्लिमेन्टरी क्यापिटल हो। अब यो त हाम्रो यति नै 3वटा कुरा हुँदो रहेछ भनेपछि यो जोडेपछि हाम्रो टोटल कोर क्यापिटल आउने भयो। अब हेरौँ त कति आउँछ हाम्रो 2000 मिलियन प्लस 200 प्लस 400 गर्दाखेरि हाम्रो ठ्याक्कै 2600 मिलियन। यति चाहिँ हाम्रो टोटल कोर क्यापिटल रहेछ। यति गरिसकेपछि हाम्रो एक्जाममा मार्क्स आउँछ मजाले है, मजाले हाम्रो आउँछ 2 मार्क्स आयो। ल अब त्यसपछि अर्को नम्बर बीमा हामीलाई क्वेसन के भनेर सोधेको छ भन्दा यसरी क्यालकुलेट द सप्लिमेन्टरी क्यापिटल अफ द ब्याङ्क। ब्याङ्कको चाहिँ हामीले सप्लिमेन्टरी क्यापिटल निकाल्नु पऱ्यो भनेपछि अब हामी यहाँ के गर्छौँ क्यालकुलेसन अफ सप्लिमेन्टरी अर्थात् TRII है त, सप्लिमेन्टरी क्यापिटल। सप्लिमेन्टरी क्यापिटल जुन चाहिँ हाम्रो रुपिस इन मिलियन्स है त। अब यसमा हाम्रो सुरुमा थियो सबअर्डिनेटेड टर्म डेब्ट अथवा हाम्रो यसलाई लोन्स पनि भन्छौँ है त। कति छ त हाम्रो त्यसमा 1000 छ, रुपिस 1000 मिलियन। अनि त्यसपछि हाम्रो अर्को छ जेनरल लोन लस प्रोभिजन। जेनरल लोन लस प्रोभिजन हाम्रो जम्मा कति रहेको छ 20 मिलियन, रुपिस 20 मिलियन बराबरको। त्यसपछि हाम्रो अर्को रहेको छ यसमा इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भ 120 मिलियन है त। इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भ 120 मिलियन। अब हाम्रो कति आउँछ त यसमा जम्मा 1240 अथवा 1140 मिलियन हो। यदि 1140 मिलियन बराबरको चाहिँ हाम्रो यहाँ के रहेछ त सप्लिमेन्टरी क्यापिटल रहेछ है त। टोटल सप्लिमेन्टरी क्यापिटल र यसरी यो हाम्रो बी को लागि 2 मार्क्स र ए को लागि 2 मार्क्स गर्दा ओभरअल अहिलेसम्म हाम्रो कति आयो त 4 मार्क्स आइसक्यो। अब हाम्रो नम्बर सीमा के भनेर सोधेको छ भन्दा हामी चाहिँ यो एक्जाममा सोध्न सकिने क्वेसनको प्याटर्नहरू हुनु है त। यसमा हामीलाई भनेको छ क्यालकुलेट द टोटल क्यापिटल फन्ड अफ द ब्याङ्क। ब्याङ्कको चाहिँ टोटल क्यापिटल फन्ड। अब हामीलाई थाहा छ ब्याङ्कको चाहिँ टोटल क्यापिटल जम्मा टोटल पुँजी भनेको त हाम्रो के हो त सम अफ, हामीले भनेका थियौँ सम अफ टियर आई एन्ड टियर 2 है त प्लस टियर 2। र टियर आई भनेको हाम्रो कोर क्यापिटल भयो र टियर आई भनेको हाम्रो सप्लिमेन्टरी क्यापिटल भयो है त। यो टियर आईमा हाम्रो अर्थात् हाम्रो प्राइमेरी क्यापिटलमा अथवा कोर क्यापिटल कति थियो हाम्रो 2600 मिलियन है त, रुपिस 2600 प्लस टियर आई सप्लिमेन्टरी क्यापिटल कति थियो हाम्रो 1140 रुपिस 1140 भनेपछि जम्मा कति भयो त 2600 प्लस 1140 गर्दा रुपिस 3740 मिलियन हो। यसरी चाहिँ रुपिस 3740 मिलियन चाहिँ हाम्रो टोटल क्यापिटल फन्ड चाहिँ रहेको रहेछ। देयरफोर टोटल क्यापिटल फन्ड अफ द ब्याङ्क इक्वल टु रुपिस 3740 मिलियन। हामीलाई एक्जाममा सोधिने प्रश्न भनेको यस्तै हुन् है त। यो भयो। त्यसपछि अब अर्को एउटा कन्सेप्ट छ जुन कन्सेप्ट चाहिँ अहिलेसम्म हजुरहरूलाई भनेको छैन, त्यो भनेको चाहिँ हाम्रो यसरी रेसियो निकाल्ने।
जस्तै कोर क्यापिटल रेसियो कति छ भन्ने कुरा आउँछ। यसमा अनि रिस्क वेटेड एसेट्सको कुरा आउँछ। जुन रिस्क वेटेड एसेट्सहरू चाहिँ हामीलाई क्वेसनले नै दिने गर्दछ है त, कति छ के छ भनेर। जस्तै यसैको केसमा चाहिँ हेर्नु पर्दा नम्बर डीमा चाहिँ यसलाई हाम्रो के भन्नु क्वेसन सोधेको छ भन्दा राम्रोसँग ध्यान दिएर हेर्नु होला है त। सपोज है त, सपोज द ब्याङ्क हैज टोटल दिएको छ हामीलाई टोटल रिस्क वेटेड एसेट्स अफ रुपिज जम्मा कति छ हाम्रो 40,000 मिलियन। यदि यो चाहिँ रिस्क वेटेड एसेट यदि छ भनेदेखि है, सपोज भन्दैछ यसले, एन्ड द हाम्रो मिनिमम कोर क्यापिटल रेसियो as prescribed by the सेन्ट्रल ब्याङ्क, केन्द्रीय ब्याङ्कले प्रिस्क्राइब गरेको है त। सेन्ट्रल ब्याङ्क इज कति छ हाम्रो मिनिमम चाहिँ यसो कोर क्यापिटल हुनुपर्ने भनेको 6% चाहिँ रहेको रहेछ भनेपछि डज द ब्याङ्क ह्याभ एडिक्वेट कोर क्यापिटल भन्दैछ है त। क्यापिटल एज प्रिस्क्राइब बाई द सेन्ट्रल ब्याङ्क भन्दैछ है त। अर्थात् हाम्रो एउटा केन्द्रीय ब्याङ्क हुन्छ जसले चाहिँ जुन हाम्रो ब्याङ्कहरूलाई रेगुलेट गर्ने काम गर्छ, अन्य ब्याङ्कहरूलाई जस्तै कमर्सियल ब्याङ्कहरूलाई भयो। र त्यो ब्याङ्कहरूलाई चाहिँ जुन हाम्रो केन्द्रीय ब्याङ्क सेन्ट्रल ब्याङ्कले चाहिँ यसरी प्रिस्क्राइब गरेको छ कि मिनिमम चाहिँ यसको कोर क्यापिटल चाहिँ 6% हुनुपर्छ भनेको छ। तर यो 6% भने बमोजिम यसले कोर क्यापिटल एडिक्वेसी जुन हाम्रो रेसियो चाहिँ यति नै मेन्टेन गरेको छ त भनेर सोधेछ हो। त्यसको लागि चाहिँ अब हामीले के भनेर हेर्नुपर्छ भन्दा एन्सरमा चाहिँ हामीले एउटा फर्मुला लाउनु पर्ने हुन्छ, त्यो भनेको कोर क्यापिटल रेसियो भन्ने हुन्छ है। जस अन्तर्गत चाहिँ हामीले टोटल कोर क्यापिटल चाहिँ ओन्ली सप्लिमेन्टरी क्यापिटल यसमा आउँदैन, ओन्ली कोर क्यापिटल आउँछ है त। कोर क्यापिटल डिभाइड बाई टोटल रिस्क वेटेड एसेट्स मल्टिप्लाई बाई 100 भन्छ। कोर क्यापिटल अघि हामीले कति निकालेको थियो यसमा जम्मा 2600 मिलियन, 2600 मिलियन। अब टोटल रिस्क वेटेड एसेट्स त हाम्रो क्वेसनले दिएको छ, यहाँ भनेछ टोटल रिस्क वेटेड एसेट्स चाहिँ हाम्रो 40,000 मिलियन हाम्रो जम्मा रहेछ रुपिस 40,000 मिलियन पो रहेछ है त। यो कुरा भयो मल्टिप्लाई बाई 100 भनेपछि 2600 डिभाइड बाई 40,000 मल्टिप्लाई बाई 100 गर्दा 6.5% भनेपछि यसको टोटल क्यापिटल जुन हाम्रो कोर क्यापिटल चाहिँ कति रहेछ त, टोटल क्यापिटल मध्ये 6.5% रहेछ। र हामीलाई चाहिँ जुन सेन्ट्रल ब्याङ्कको रुल्स अनुसार चाहिँ जम्मा 6% चाहिँ मिनिमम कम्तीमा पनि 6% चाहिँ हुनुपर्छ कोर क्यापिटल भनेको रहेछ कोर क्यापिटल रेसियो। तर हाम्रो यसमा के छ त 6.5 छ। अर्थात् हाम्रो त 6 भन्दा बढी भयो नि त, मिनिमम कति हुनु पर्यो 6 हुनु पर्यो, त्योभन्दा बढी जति पनि भयो। तर 6 भन्दा कम भएन, जस्तै 5.9% भएर भएन है त। त्यसकारण यदि 5.9 मात्रै भएको भए चाहिँ यसले चाहिँ जुन सेन्ट्रल ब्याङ्कको रेगुलेसन अनुसार यसले जुन ललाई चाहिँ कानुनलाई चाहिँ यसले मानेन भनौँ। र यदि यसले 6.5% छ भनेदेखि चाहिँ अब यसले मिनिमम 6% क्रिएट गर्नुपर्ने, यसले 6.5 क्रिएट गरेछ। अब कम्तीमा 6%, बढीमा जति पनि हुन सकिन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ यसले चाहिँ यो जुन सेन्ट्रल ब्याङ्कको चाहिँ रेगुलेसन चाहिँ यसले मानेको रहेछ यो ब्याङ्कले चाहिँ भनेर चाहिँ यसरी चाहिँ हामीले एक्जाममा सोध्छ है। एन्सर चाहिँ हामीले कसरी लिन सक्छौँ भन्दा जस्तै यहाँ चाहिँ हाम्रो हेन्स द ब्याङ्क हैज एडुकेट कोर क्यापिटल है त। एडुकेट कोर क्यापिटल एज प्रिस्क्राइब्ड बाई द सेन्ट्रल ब्याङ्क है त। सेन्ट्रल ब्याङ्क द ब्याङ्क हैज एडुकेट कोर क्यापिटल छ एज प्रिस्क्राइब बाई द सेन्ट्रल ब्याङ्क, केन्द्रीय ब्याङ्कले भने बमोजिम त्यो भनेको हाम्रो 6.5% चाहिँ रहेको छ। इज ग्रेटर
है त प्रिस्क्राइब बाई द सेन्ट्रल ब्याङ्क बिकज किन भन्दा चाहिँ इट्स कोर क्यापिटल है त इट्स कोर क्यापिटल रेसियो 6.5% is greater than that prescribed by the central bank. यसरी चाहिँ रहेको छ है त सेन्ट्रल ब्याङ्कले चाहिँ प्रिस्क्राइब गरेको भन्दा मिनिमम चाहिँ 6% भनेको थियो त्योभन्दा बढी मेन्टेन गरेको छ ठिकै छ है त कम चाहिँ मेन्टेन गर्नु भएन यस्ता टाइपको चाहिँ क्वेसनहरू सोध्ने गर्दछ जुन चाहिँ हाम्रो 10 मार्क्समा सोधिने प्रश्न हुन् यसलाई चाहिँ कम्तीमा पनि हजुरहरूले दुईचोटि गर्नु होला यस्तै टाइपको क्वेसनहरू हामी धेरै सोधिएको छ त्यसलाई पनि हामी सल्युसन गरौँला त्यसपछि त्यसै गरी हाम्रो यो रिस्क वेटेड एसेट्स कसरी निकाल्ने यसमा के पर्छ त्यो कुराहरू पनि हामी नेक्स्ट क्लासमा चाहिँ हेर्ने गर्छौँ है त रिस्क वेटेड एसेट्समा के पर्छ कसरी क्यालकुलेट हुन्छ इत्यादि त्यस्तो टाइपको क्वेसनहरू हामी गर्छौँ र साथै चाहिँ यसमा चाहिँ जुन हाम्रो थ्योरिटिकल पोर्सनमा आउने जुन हाम्रो कमर्सियल ब्याङ्क फन्डको चाहिँ मेन की सोर्सेसहरू के हुन् र त्यो उसले कलेक्टेड गरेको जुन इन्कमहरू हुन्छ त्यसबाट चाहिँ उसले चाहिँ त्यो फन्डलाई चाहिँ केमा युजेस गर्छ त्यो पनि एकदमै इम्पोर्टेन्ट रहेछ त्यो हजुरहरू आफैले पनि हेर्नु होला र कुनै क्लासमा हामी गरौँला है आजलाई चाहिँ हामी यति नै गरौँ